नमस्कार, कार्यक्रम इश्यू अफ द डे मा स्वागत छ, म सुषमा श्रेष्ठ। मुलुकमा संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना भइसकेपछि केही वर्ष यता प्रमुख तीन दल राजनीतिक दलका शीर्ष नेताहरू सिन्डिकेटमै मुलुक चलिरहेको छ। मुलुकमा राजनीतिक सङ्कटको हवाला दिँदै प्रमुख राजनीतिक दलका शीर्ष नेताहरू एकै ठाउँमा उभिएका हुन्छन्। छुट्टा छुट्टै राजनीतिक दलका शीर्ष नेताहरू आफ्नो कार्यक्रममा एक्लै अर्कालाई धारे हात लगाउने गरे पनि बेलुका सँगै बसेर खान्छन् भनेर नागरिकले समेत व्यङ्ग्य गर्ने गरेका छन्। हुन त प्रमुख दलका नेताहरू सहमति गरेर मुलुकलाई निकास दिनु पनि राम्रै कुरा हो। यसैबीच माघ 11 गतेका लागि राष्ट्रिय सभाको रिक्त 19 पदका लागि निर्वाचन हुँदैछ। नेकपा हुँदा 30 सिटसहित पहिलो रहेको एमाले यसपटक एक सिट पनि नजित्ने देखिएको छ। एमाले गठबन्धनसँग 6 सिट माग गरेको बताइएको छ। सत्ता गठबन्धनले भने एमालेको प्रस्तावको विषयमा छलफल गरिरहेको भए पनि सिट भागभन्डा पेचिलो बन्दै गएको छ। यिनै सन्दर्भमा आज हामी कार्यक्रम इस्यु अफ द डेमा जोडिनेछौँ। समग्रमा एमालेको अबको यात्राको क्रममा पनि आजको यो बसाइमा हामी छलफल गर्नेछौँ। हामीसँग स्टुडियोमा नेकपा एमालेका संसदीय दलका सचेतक हुनुहुन्छ महेश बर्तौला सर, यहाँलाई स्वागत छ। नमस्कार, आरामै हुनुहुन्छ? अब प्रसङ्ग त मैले राष्ट्रिय सभाको निर्वाचनलाई केन्द्रमा राखेर उठाएँ, तर विषय अलिकति यहाँहरूको मेची महाकाली अभियान पनि भएको थियो नि, पदयात्रा सकेर आउनु भएको थियो नि होइन? त्यो पदयात्रा पछिको एमाले र पार्टीका अध्यक्ष यहाँहरूको केपी शर्मा ओली अलिकति नरम हुनुभयो पछिल्लो समय भन्ने किसिमको एउटा एनालाइसिस भएको हिसाबले, वास्तवमा उहाँ किन सत्ता गठबन्धनप्रति अलिक नरम भएको हो? यहाँले जे विषय उठाउन खोज्नुभयो, हामीले पहिलो कुरा त 18 दिन लामो मध्य पहाडका 16 जिल्ला जहाँ 1879 किलोमिटर लामो मध्य पहाडी पुष्पलाल लोकमार्ग समृद्धिका लागि सङ्कल्प यात्रा हामीले सम्पन्न गऱ्यौँ। 26 जिल्लाका करिब 1 करोडभन्दा माथिका जनसङ्ख्या त्यो भेगमा बस्छन्। 50 लाखभन्दा बढी नागरिकहरूसँग हाम्रो प्रत्यक्ष साक्षात्कार भयो। हामीले 22 वटा ठुला आमसभाहरू गऱ्यौँ, झन्डै 100 भन्दा बढी विभिन्न प्रकारका सानातिना सभाहरू पनि गऱ्यौँ, झन्डै 2.5 दर्जन जति चाहिँ जिल्ला जिल्लामा के गऱ्यौँ भने हामीले अन्तर्क्रियाहरू चलायौँ। मान्नुहोस्, झुलाघाटबाट सुरु भएको नेकपा एमालेको समृद्धिको यात्रा नेकपा एमालेको ब्यानरमा आयोजना गरिएको थियो, नेकपा एमालेको झन्डाबाट हामीले सुरुवात गरेका थियौँ। तर त्यो क्रमशः चिवा भन्ज्याङसम्म आइपुग्दाखेरि त्यसले नेकपा एमालेको ब्यानरबाट आयोजना गरिएको त्यो सङ्कल्प यात्रा चिवा भन्ज्याङसम्म आउँदा त्यसले राष्ट्रिय आकार ग्रहण गर्यो। विभिन्न राजनीतिक पार्टीका नेता कार्यकर्ता त्यो भेगमा भेटेका सबैले त्यो अभियानप्रति असाध्यै सकारात्मक समर्थन सहभागिता, त्यसले गर्दा हामीले यसबिचमा केही महत्त्वपूर्ण सुझावहरू पनि प्राप्त गऱ्यौँ। देशमा सङ्कट छ, देशमा निराशाहरू बढिरहेको छ, सरकारको तबाट ठिक ढङ्गले डेलिभरी दिन नसक्दा नागरिकमा आक्रोश बढेको छ, विद्यमान शासकीय प्रबन्ध र प्रणालीमाथि वा संविधानमाथि काहीँ न कतै अतिक्रमण वा आक्रमण गर्ने एक प्रकारको मनोविज्ञानको विभिन्न कोणबाट विकास हुन खोजिरहेको छ। यस्तो बेलामा नेकपा एमाले देशलाई सही निकास दिनका लागि निर्णायक पहल कदमी उसले लिनुपर्छ। संसदको दोस्रो ठुलो दल भएका नाताले अपोजिसनमा होला, तर उसले हिजो देश निर्माणको लागि महत्त्वपूर्ण कार्यभार योग्यता प्रदर्शन गरेको त्यो क्षमताका आधारले पनि उसले अब नयाँ ढङ्गबाट राजनीतिलाई अगाडि बढाउनका लागि देशलाई निकासतिर जानका लागि विद्यमान शासकीय प्रबन्धमाथि नै कहीँ कतै प्रश्नहरू वा आक्रोशहरू बढ्न खोजेको बेलामा यी सबैको पाटोलाई पनि एक ढङ्गबाट देशमा आशा जगाएर जानका लागि एमालेको लिडरसिपले पहल गर्न लिनुपर्छ। जनताको यस प्रकारको सुझाव र गुनासोहरू पनि हामीले यो बिचमा प्राप्त गऱ्यौँ। अहिले हामी तपाईँले अहिले भन्नुभयो हामी सरकारमा हामी छैनौँ, प्रतिपक्षको आसनमा छौँ। प्रतिपक्षको आसनमा बसेर सरकारमा रहेकाहरू जो हुनुहुन्छ उहाँहरूले गरेको संविधान र कानुन विपरीत गतिविधिको हामीले खबरदारी गरि नै रहेका छौँ। आज संसद छैन, संसद नचल्दाखेरि कतिपय जनसरकारका विषयहरू मुखरित हुनका लागि त्यो संसद प्रयोग हुन पाएको छैन। त्यस कारणले गर्दा कहिलेकाहीँ नेकपा एमाले जनसरकारका कयौँ विषयहरू छोडिराखेका छ कि यो बिचमा भन्ने लाग्न सक्छ। तथापि हामीले समीक्षाका क्रममा पनि भनेका छौँ, यस बिचमा अर्थात् 1 वर्षको बिचमा सरकारले जे जति यो देशलाई एउटा आशा भरोसाको एउटा चाहिँ नागरिक तहमा जगाएर जानु पर्थ्यो त्यो कुरामा अक्षम भयो।
सरकार सदैव सत्ता कसरी लम्ब्याउनका लागि मात्र 365 दिनको समय खर्चियो। प्रधानमन्त्रीको कार्यालय सिंहदरबार होस्, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार होस्, देशको निर्माणको योजना बनाउने गरी कुनै नयाँ कार्यक्रम वा नीति बन्न सकेन। मैले भन्न खोजेको त्यो सबै आरोप नलगाउनु होला, प्रसंग बसाएर बिस्तारै जाउँला। तर मैले यहाँ प्रश्न तपाईलाई के गर्न खोजेको भने, अस्ति मेलमिलाप दिवसको बेलामा जुन कार्यक्रम भएको थियो कङ्ग्रेसको, त्यो बेलामा पनि अलिकति फरक रूपमा चाहिँ केपी शर्मा ओली यहाँको पार्टी अध्यक्ष प्रस्तुत हुनुभयो। तर त्यो प्रस्तुत हुँदै गरेको खास कारण के रहेछ भन्दै गर्दा चाहिँ राष्ट्रिय सभाको निर्वाचन नजिक आउँदै गर्दाखेरि अलिकति नरम बने ओली भन्ने किसिमका प्रतिक्रियाहरू आए नि, त्यसले मध्यनजर गरेर वास्तवमा त्यही थियो। मलाई एउटा गजब के लाग्छ भने, जस्ताको तस्तै विषयवस्तु राख्यो केपी ओलीले, एकदमै चाहिँ आलोचना वर्ता गर्न थाल्नुभयो, आलोचना मात्रै गर्ने, भित्तामा मान्छेलाई पुर्याउने यस प्रकारको टिप्पणी, एक प्रकारको शालीनताका साथ विषयवस्तुलाई जस्ताको तस्तै राखेर अगाडि बढ्न जब राख्नुहुन्छ उहाँले, विषय त सधैँ शालीनताका साथ राख्नुहुन्छ, अलि नरम तरिकाले जब राख्नुहुन्छ त्यसपछि केपी ओली किन नरम हुने, सत्ताको लागि केही भागभन्डाको लागि राष्ट्रिय सभामा सिट नहुने भएपछि नेपालीले आतियो भन्ने किसिमको कुरा आयो कि, जे व्यक्त हुन्छ यो किन यसो हुन्छ, यो यहाँहरू स्वयंले जान्ने कुरा भयो, हामीले यसमा यो उत्तर नभएको विषय भयो। जहाँसम्म यहाँले राष्ट्रिय सभाको प्रसङ्ग जोड्नुभयो, नेकपा एमाले आफ्नो स्ट्रेन्थका साथ आज संसदमा प्रतिपक्षमा छ, यो कसैले दिएर हो र, कसैले कुनै दलले लाग्यो नेकपा एमालेलाई 79 सिट दिउँ भनेर पाएका हो र, गठबन्धनले के त्यो दिउँ भनेर यो सङ्ख्या पाएको हो? गठबन्धनले त निर्वाचनमा नेकपा एमालेलाई हरानी बनाउँछु भनेर उद्घोष गरेर 1 सिट पनि आउँदैन भनेर घोषणा गरेर एमालेले भनेको थियो नि, एमालेको पनि बहुमत आउँछ, एमालेले सरकार बनाउँछ भन्ने त जति पनि पाइयो नि चुनाव भन्दा अगाडि। नेकपा एमाले यति ठुलो घेराबन्दी, यति ठुलो षड्यन्त्र, देशको राज्य शक्तिको स्रोत साधनको एमाले विरुद्ध यति ठुलो परिचालन गर्दा समेत एमाले झन्डै झन्डै बहुमत हाममा पुग्यौँ। लोकप्रिय मतको आधारले त एमाले पहिलो राजनीतिक शक्ति हो नि, नेपाली काङ्ग्रेसभन्दा 1.5 लाख बढी मत त एमाले लिएको छ नि लोकप्रिय मतको हिसाबले समानुपातिकमा। त्यस हिसाबले मैले जोड्दै थिएँ, हामी जनताले दिएको आसनमा अहिले छौँ, यो कसैले निगाले दिएको होइन भन्ने कुरा बुझिदिनु पऱ्यो। जहाँसम्म राष्ट्रिय सभाको प्रसङ्ग हो, यहाँलाई थाहा छ नेकपा एमाले राष्ट्रिय सभामा कुन अवस्थामा छ, अहिले भर्खर तपाईँले थाहा पाउनुहुन्छ। कोशी प्रदेशमा नेकपा एमालेको मतभार पहिलो हो, अरू सबै प्रदेशमा नेकपा एमालेको मतभार दोस्रो हुँदा पनि पहिलो भएको नेपाली काङ्ग्रेसमा कतिपय प्रदेशमा लुम्बिनी गण्डकी लगायत कतिपय प्रदेशमा थोरै 1-2 सय 2-3 सय भोट मतान्तरले मात्रै हामी मतभारमा कम छौँ। अन्यथा नेकपा एमाले आम रूपमा भन्दा दोस्रो भए तापनि झन्डै झन्डै पहिलो सरहको दोस्रो हो। अनि दोस्रो दल अहिले तपाईँले भन्दै हुनुहुन्थ्यो पृष्ठभूमिमा, नेकपा एमाले 1 सिट पनि नजित्ने, कसरी 1 सिट पनि जित्दैन भन्ने कुरा तपाईँले कसरी थाहा पाउनुभयो? निर्वाचन माघ 11 गते छ, नोमिनेसन पर्सि 23 गते दर्ता हुँदैछ, तपाईँलाई कसरी थाहा भयो कि नेकपा एमाले 1 सिट जित्दैन? यो गम्भीर प्रश्न हो। यो म आग्रह गर्न चाहन्छु तपाईँको मिडिया, लोकप्रिय मिडिया मार्फत, अहिले गठबन्धन गरेर अगाडि बढेको सरकार छ, गठबन्धन गरेर अगाडि बढेको सरकारको हिसाबले पनि धेरै ठाउँमा पाएका सिटहरू, पाएका अवसरहरू पनि एमालेको घुम्दै घुम्दै गएको स्थिति हो नि त। अब अहिले राष्ट्रिय सभाको सङ्घारमा आइसकेपछि तपाईँहरूको 9 सिट त जाने स्थिति छ, यसमा तपाईँहरूले बार्गेनिङ गर्न जाने भनेको तपाईँहरूले पनि केही दिन्छु भनेपछि नि उताबाट गठबन्धन पनि केही पाउँछ भनेर केही किस्तीमा राखेर जानुभएको हो कि खासमा के हो त कुरा? म तपाईँलाई प्रष्ट शब्दमा भन्न चाहन्छु, यो लोकप्रिय मिडिया भन्न चाहन्छु, नेकपा एमाले 19 सिटमा 7 प्रदेशका 19 सिटमा आफ्नो उम्मेदवारी निर्णय गर्दछ आज बेलुकासम्म, भोलि बिहानसम्म पार्टीको सचिवालयको बैठक अहिले तपाईँको बिचमा छलफल चलिरहेखेरि बसिरहेको छ पार्टी केन्द्रीय कार्यालय च्यासलमा। हामी 19 निर्वाचन क्षेत्रमा उम्मेदवारी दर्ता गर्छौँ, नेकपा एमाले जित्ने गरी परिणाम हात लाग्ने गरी अगाडि बढ्छ। नेकपा एमाले ठुलो दल भए तापनि हाम्रा उम्मेदवारहरू विजय हासिल गर्ने गरी अगाडि बढ्नुहुन्छ। हामी मत माग्दाखेरि मतदाता को हो भन्ने कुरा त हामी सबैलाई थाहा छ, प्रदेशका सदस्यहरू, मेयर उपमेयरहरू, अध्यक्ष उपाध्यक्षहरूको निर्वाचक मण्डलबाट निर्वाचित हुन्छ, यो जनताको बिचमा जाने आम निर्वाचन होइन। यो राष्ट्रिय सभा भनेको सरकार बनाउने वा बिगार्न सक्ने वा त्यो हैसियत राख्ने सभा होइन, एउटा बौद्धिक स्थायी सभा हो हाम्रो। यो सभामा एमाले एकदमै आफ्नो उम्मेदवार दर्ता गर्छ यस हिसाबले जान्छ र बरु आग्रह के गर्छ भने, आँट्छ भने सत्ताधारी गठबन्धनलाई हामी भन्न चाहन्छौँ, तपाईँहरू जुन गठबन्धनको आज
वकालत गर्दै हुनुहुन्छ त्यो गठबन्धनलाई यो देशको कानूनले चिन्दैन, यो देशको संविधानले चिन्दैन, नेपाली जनताको मतादेशले यो निर्माण गर्नका लागि बनाएको गठबन्धन पनि होइन र यो देशको चार किल्लाबाट यो गठबन्धन बनेको होइन, जनताको आदेशबाट बनेको हटाउनु भएको गठबन्धन भएको हिसाबले यसलाई आरोप लाउन मिल्छ र अहिलेको जुन सरकार छ त्यो सरकारलाई आजको स्थानसम्म बनाउन यसको पहिचान दिनलाई तपाईँले पनि गठबन्धन नै गर्नुभएको थियो नि, आफू अनुकूल नभएपछि गठबन्धन जनताको जनादेश होइन भनेर त्यसरी गर्न चाहन्छु। यदि हुन्थ्यो भने जनता र देशलाई केन्द्रमा राखेर यसले काम गरेको हुन्थ्यो। हो, हामीलाई थाहा छ आज निर्वाचन प्रणालीमा हामी जहाँ गइरहेका छौँ, जुन अभ्यास गरिरहेका छौँ, यो अभ्यास मार्फत प्राप्त हुने परिणाम यस्तै हो। मिलिजुली नै सरकार बनाउनु पर्ने बाध्यता वा परिस्थिति आज तपाईँ र मैले अवलम्बन गरेको निर्वाचन प्रणाली यही देखाएको छ, यो सत्य हो। तथापि पनि हामीले निर्माण गऱ्यौँ गठबन्धन बनायौँ त्यसको जगमा सरकार र त्यसले गर्ने काम त देश र सरकारको देश र जनताको पक्षमा होला नि। प्रधानमन्त्रीको एक वर्षको कार्यकालमा संसदको अहिलेको एक वर्ष अवधिमा जम्मा एउटा मात्र कानुन बन्यो नि, यसमा किन यस्तो भयो भनेर भन्ने हो भने सरकार पक्षले के भन्छ भने प्रतिपक्षले काम गर्ने मौकै दिएन। के दिन प्रतिपक्षले अड्को थाप्यो? केमा अड्को थाप्यो भनेपछि सरकार यति पनि बुझ्दैन रहेछ, कानुन निर्माण गर्ने थलो संसदलाई बिजनेस दिने दायित्व त मेरो हो भन्ने कुरा संसदले यति पनि जानेको, सरकारले यति पनि जानेको रहेछ। म तपाईँलाई स्मरण गराउन चाहन्छु, संसदको बैठक मन्त्री भएन भने एक मिनट अगाडि जान सक्दैन, संसदको बैठक सरकारले बैठक नबोलाइकन अधिवेशन आह्वान नगरिकन संसदको बैठक आयोजना अगाडि बढ्दैन। यहाँलाई थाहा छ सरकारले बिजनेस दिएन भने, विधेयक दिएन भने एक मिनट पनि बैठक अगाडि जाँदैन। अनि सरकारले विधेयक किन दिँदैन संसदलाई? हामी सांसदहरू, निर्वाचित सांसदहरू, हामी कानुन निर्माणको काम चाहन्छौँ, सरकारसँग माग गरिरहेका छौँ, संविधान कानुनको अहिले पनि 29 कानुन बनाउनु पर्नेछ। किन सरकारले हामीलाई कानुन निर्माणको गर्ने काम दिँदैन? सरकार संसदलाई किन प्यारालाइज बनाउन चाहन्छ? संसदमा सांसदहरूले देश र जनताको सरकारको विषयमा उठाएका मुद्दाहरू किन सम्बोधन गर्दैन, किन सुन्दैन, किन देख्दैन, किन कारण गर्न लाग्दैन? हामीले उठाएका छैनौँ, हामीले बोलेका छैनौँ, हामीलाई संसदलाई प्यारालाइज गराउन सरकार किन चाहन्छ? अनि बाहिर दोष दिने, सांसदलाई दोष दिने, सरकार संसदलाई दोष दिने, हामीलाई बिजनेस दियोस्, हामी काम गर्न तयार छौँ, हामी कानुन बनाउन चाहन्छौँ। आज तीन तहको सरकारको बिचमा कतिपय समन्वयकारी कानुनहरू, व्यवस्थित कानुनहरू नहुँदाखेरि द्वन्द्वहरू सृजना भएका छन् सरकारका विभिन्न संरचनाहरूमा, त्यो अस्पष्टताहरू छन् कानुनमा, अन्यलताहरू छन्, त्यो टुङ्ग्याउनु पर्दैन, सरकारले ल्याउनु पर्दैन, कानुनी विधेयकहरू ल्याउनु पर्दैन। म तपाईँलाई यति आग्रह गर्न चाहन्छु, हाम्रो देशमा 48 पछि प्राइभेट तहबाट पनि सांसदहरूले बिल संसदमा लान सक्छ, तर आजसम्मको लामो यो अभ्यासमा 32 वर्षको इतिहासमा जम्मा 3 मात्रै प्राइभेट बिल संसदमा दर्ता भएर कानुनको रूपमा गएको छ। अधिकांश बिल त सरकारले ल्याउनु पर्यो, प्रहरी ऐन सरकार किन ल्याउँदैन? ल्याओस् न तत्काल। सङ्घीय निजामती सेवा ऐन किन ल्याउँदैन सरकारले? ल्याओस् न तत्काल। स्वास्थ्य ऐन किन ल्याउँदैन? तत्काल संसदमा दर्ता गरोस् त, हामी काम गर्न तयार छौँ। काम नदिने, संसदलाई प्यारालाइज गराउने, संसदमा उठेका विषयवस्तुबाट बेखबर हुने, संसदलाई छलेर ढाँटेर भाग्ने सरकार, काम केही नगर्ने, डेलिभरी नदिने, सुशासन विकास समृद्धिको काहीँ कतै केही काम नगर्ने, अनि दोष चाहिँ अरू लगाउने मिल्छ? ठिक छ, प्रतिपक्षको आवाज राख्नुभयो, हामी प्रतिनिधि सभा यी फेरि करेक्सन गर्न चाहन्छु, प्रतिपक्षको सांसद मात्र होइन, यो देशको एउटा नागरिक पनि हो र नागरिकको तहबाट तपाईँलाई सोध्न चाहन्छु, तपाईँको यो आज News 24 अवस्था के छ? तपाईँले मासिक आजभन्दा 2 वर्ष अगाडि 1 वर्ष अगाडि नियमित तलब बुझ्नुहुन्थ्यो, तर तपाईँ आज अन्यथा नरहोस्, तर आज तपाईँ लगायत संस्थाका साथीहरूले नियमित तलब प्राप्त गर्न सक्ने स्थिति छैन, आर्थिक मुलुकको यस्तो अवस्थामा पुगिआएको छ, यहीँबाट देखिन्छ 365 दिनको अवस्था के हो भनेर। एमाले नेतृत्वको सरकार भएको भए यस्तो स्थिति हुँदैन थियो भनेर तपाईँले भन्नु खोज्नुहुन्छ? नेकपा एमालेको नेतृत्वको सरकार हुन्थ्यो, एमाले देशलाई चलाउने त्यो कुशलताका साथ त्यो क्षमता राख्दछ, नेतृत्व लिइसकेपछि त्यो आउँदैन थियो। हामीले पहिले पनि त्यो कार्य कुशलता हेरेकै हौँ, फेरि नेतृत्व एमाले पाएछ भने एमालेको फेरि कुशलता पनि हेरौँला, त्यसमा कुनै दुई मत होइन। तर अब त्यसो हो भने यहाँको पार्टी अध्यक्ष केपी शर्मा ओली नियमित रूपमा बालबटर किन धाइरहनु भएको छ भनिदिनुहोस्। यो गम्भीर प्रश्न फेरि पनि तपाईँले गर्नुभयो र देशलाई प्रश्न पार्नुपर्छ, यो तपाईँको मात्रै प्रश्न होइन, आज देशले जनताले पनि सोधिरहेको प्रश्न हो। नेकपा एमाले म प्रश्न पार्न चाहन्छु, नेकपा एमाले प्रमुख प्रतिपक्षी दल हो, हाम्रा अध्यक्ष श्रद्धेय केपी शर्मा ओलीज्यू यो देशको पूर्व प्रधानमन्त्री हुनुहुन्छ, प्रमुख प्रतिपक्षी दलको नेता हुनुहुन्छ, सरकारको प्रमुखले समसामयिक राजनीति विषय र अन्य सरकारका सन्दर्भमा कहिलेकाहीँ छलफल गर्न बोलाउनुहुन्छ, के हामी नजानु?
जानु सरकारका प्रमुखले किन बोलाउनुहुन्छ भनेर बरु सोधिदिनु पर्यो. सरकारका प्रमुखले बोलाउनु भएपछि हामी जान्छौँ. डाकिएको बैठकमा जानु हाम्रो कर्तव्य हो र एमालेलाई बोलाएपछि नै एमाले बालटर गएको. तर त्यहाँ हुने छलफल जसरी मिडियामा अनेकौँ शीर्षकहरू देखिएको छ, भाग भन्ना, सौदाबाजी, सिन्डिकेट, जे यहाँले पृष्ठभूमिमा पनि बोल्नुभयो, यो गम्भीर आपत्तिको विषय हो. छलफल प्रमुख प्रतिपक्ष नेकपा एमाले राष्ट्रिय सभामा सिट भागभन्डा गरेर मागेको छैन. एकपटक होइन तिनपटक भन्दैछु. नेकपा एमाले कुनै पनि सङ्ख्या वृद्धिका लागि, सिटका लागि गठबन्धनसँग सौदाबाजी गर्दैन, भाग मागेको छैन. नेकपा एमाले आफ्नो उम्मेदवार उठाउँछ, आफ्नो उम्मेदवारलाई विजय गराउनका लागि मतदाताहरूसँग मत माग्छ. ने फेरि पनि भन्न चाहन्छु, एमाले सरकारका प्रमुखले बोलाएका बैठकमा जाँदा कुनै पनि विषयमा कहिले टिआरसीसँग जोडेको छ, कहिले कति सिट भागभन्डासँग जोडेको छ, एमाले कुनै नियुक्ति केही थान चाहिँ अन्य अवसरहरू वा राष्ट्रिय सभाका केही सदस्यहरूको विजयको सुनिश्चितता यी यस्ताका लागि हामीले काहीँ कतै सम्झौता गरेका छैनौँ, छलफलमा यसरी सहभागी भएका छैनौँ. कुराले त यस्तो भयो कि जस्तो अब सत्ता गठबन्धन छ, सत्ता गठबन्धनभित्र असन्तुष्टि त प्रष्टै छ. उहाँहरू मिलेर सरकार पनि बनाउनु भएको छ तर उहाँहरूभित्र पनि असन्तुष्टि प्रष्ट छ भनेर देखिराखेको हुन्छ बेला बेलामा. तर तपाईँहरू यसरी प्रस्तुत भइरहनु भएको छ, प्रतिपक्षी पनि उहाँहरूको त्यो मिल्न खोजेको मिल्न नसकेको अवस्थामा भाँजो हालिदिएको जस्तो मात्रै कुरा भयो कि. यो त केही होइन पनि भन्नुहुन्छ, तपाईँहरू त्यहीभित्र पनि हुनुहुन्छ, अलिक प्रष्ट पार्नु जनतालाई त फेरि चासो पर्छ नि त. बालुवाटार गठबन्धनको निजी सम्पत्ति हो, नेपाल सरकारको, नेपाल देशको सामान्य प्रधानमन्त्री बस्ने सरकारी निवास हो. त्यहाँ हुने बैठकमा हामी जान्छौँ. अहिले पनि मैले भने त्यहाँ हुने छलफल के थिए, एजेन्डा नबुझिकन बाहिर अनेकौँ ढङ्गले टिक्का टिप्पणी र शीर्षक बनाएर समाचार लेखिदिने वा सामाजिक सञ्जालमा विषय राखिदिने कुराले त्यसैको पछिमा जे हो त्यही भन्दै हिँड्न पर्ने हो र त्यसको म फेरि पनि भन्न चाहन्छु. एउटा जिम्मेवार कार्यकर्ता हुँदाको नाताले म फेरि आग्रह गर्न चाहन्छु, हामी देशका समसामयिक विषयहरूसँग जोडिएका संसदका मामिला हुन्छन्, अनेकौँ विषयहरू हुनसक्छ, ती सन्दर्भ राजनीतिक सन्दर्भहरूमा पनि छलफल हुन्छ. तर टिआरसीसँग जोडेर कुनै सम्झौता लेनादेना, राष्ट्रिय सभाका सदस्यका लागि भागभन्डा, नेकपा एमाले कुनै छलफलमा यो विषय उठाएको छैन, राखेको छैन. कतिपय सन्दर्भमा सत्तासीन दलका कतिपय नेताले बरु भने होला, कतिपय च्याखे थाप्ने दलहरू जो राष्ट्रिय हैसियत पनि छैनन्, तिनको चाहिँ मतबार 1000-1200 कति होला, तिनले चाहिँ सिट दुईवटा तिनवटा चारवटा बागेर हिँडेको छ. एमाले त एकल एकल प्रतिस्पर्धा गर्ने सामर्थ्य राखोस् न, हामी चुनौती दिन चाहन्छौँ. संविधान र कानुन नजिनेको गठबन्धनलाई देखाएर एमाले सबै कुराहरू भनेर भन्नुभयो. भोलि थपक्क अहिले तपाईँहरूले 9 सिटमा बार्गेनिङ गर्दै हुनुहुन्छ, 6 सिटसम्म भयो भने हुन्छ भनेर एमाले चित्त बुझायो, तर प्रधानमन्त्रीले चाहिँ 3 सिटसम्म हामी दिन सक्छौँ भनिसकेपछि राष्ट्रिय दल पनि बन्न नसकेको पार्टी भनेर विषय नै प्रारम्भ भएको छैन. जति पनि बाहिर आएको छ यो गठबन्धनको तबाट प्रधानमन्त्रीलाई टिआरसी विधेयक अहिले यसलाई निरूपण गर्नु छ यो विषयलाई, त्यसको लागि प्रतिपक्ष एमालेको साथ पनि चाहिन्छ. त्यसैले सत्ता गठबन्धनभित्र छलफल गरेर एमालेलाई बिचमा प्रधानमन्त्रीले ल्याउनु भएको हो त. टिआरसी विधेयक कसरी साइन हुन्छ म तपाईँलाई यो सहमति जनाइदिन सक्नुभयो नि त प्रधानमन्त्रीलाई त यो विषयले जहिले पनि पुछ नि यदि बुझौँ. संसदको विचाराधीन विधेयक हो, सांसदहरूको अधिकारको कुरा हो, त्यो टिआरसी बिलको कुरा, त्यसलाई कसरी टुङ्ग्याउने भन्ने कुरा सरकारवाला निकायहरूसँग पनि जोडेको विषय हो, द्वन्द्वका पक्षहरूसँग जोडेको कुरा हो. यसमा अन्तर्राष्ट्रिय कतिपय हाम्रा अनुभवहरूलाई पनि आधार मानेर अगाडि बढाउने कुरा हो र आम रूपमा भन्दा टिआरसी विधेयक यो देशको शान्ति प्रक्रियालाई टुङ्ग्याउने, संक्रमणकालीन न्यायलाई निरूपण गर्ने विषयसँग जोडेको विषय हो. अनि राष्ट्रिय सभाको निर्वाचनसँग यसको के हुन्छ र जहाँसम्म म तपाईँलाई फेरि पनि भन्न चाहन्छु, आग्रह गर्न चाहन्छु, तपाईँले मलाई प्रश्न पार्ने समय दिनुहोस्. नेकपा एमाले टिआरसी विधेयकमा आजसम्म उठाइरहेका जे हाम्रा मान्यताहरू छन् कुनै पनि काहीँ कतै कुनै हिसाबले नाजायज सम्झौता गरेर कुनै राजनीति लाभका लागि नेकपा एमाले टिआरसी विधेयकमा आफूले राखिरहेका आजसम्म उठाइरहेका मुद्दालाई
हामी काहीँ कतै कसैसँग छोड्ने पक्षमा छैन, छोड्दैन। सत्ता गठबन्धन भित्र अलिकति भागवण्डाको कुरा नमिल्यो जस्तो, गठबन्धन भित्र भएको असन्तुष्टि देखेको जस्तो परिस्थितिले एमालेले बदलेको बोली त होइन नि। तपाईँलाई यति भनौँ, आज यो गठबन्धन आफै अन्तर्विरोधले थलेको अवस्था छ। यति ठुलो अस्तित्व यो भित्र छ, यति ठुलो द्वन्द्व छ। नेपाली काङ्ग्रेस सरकारमा 8 सिटसहित मन्त्रीको जागिर खाएर बसिरहेको छ। नेपाली काङ्ग्रेसको नेताहरूको अभिव्यक्ति तपाईँहरू आफै सुन्नुहोस्। सरकार सम्बद्ध दलहरू एक आपसमा जसरी लडेर बसिरहनु भएको छ, अनि उहाँहरूले त्यो लडाइँ जसरी अन्तर्विरोधमा फसिरहनु भएको छ, अनि एमाले पनि जोडेको छ भनेर आफूलाई यो पानीमाथिको उमानो बन्न जे खोज्दै हुनुहुन्छ, त्यस हिसाबले कतिपय ठाउँमा एमालेलाई जोडेर काहीँ कतै कतिपय नेताहरूले बदनामित गर्ने प्रयत्न गर्दै हुनुहुन्छ, यो बेठिक छ। एमाले यस्ता कुनै पनि खेलमा, नाजायज खेलमा छैन, हुँदैन पनि। र यति कुरा के हो भने, हामी एउटा जस्ताको तस्तै पिसे भनिदिनुपर्छ। हामी यो गठबन्धन विघटन गर्न चाहन्छौँ, यो गठबन्धन भत्कियोस् भन्ने चाहन्छौँ। किनभने जति लामो यो गठबन्धन रहिरहन्छ, यो गठबन्धन मार्फत बनेको सरकारले डेलिभरी, सुशासन, विकास, समृद्धि दिन सक्दैन। किनभने सम्मान्य प्रधानमन्त्री आज जहाँ हुनुहुन्छ, उहाँले अस्ति एक वर्षको रिपोर्ट पेस गर्दै हुनुहुन्थ्यो र भन्दै हुनुहुन्थ्यो असल काम गरेँ, सफल भयो, तर सन्तोषजनक छैन पनि भन्दै हुनुहुन्थ्यो। उहाँले एक वर्ष उहाँ सफल हुनुभयो होला, यति सफल हुनुभयो कि विभिन्न इच्छा आकाङ्क्षा बोकेका दलहरूका आकाङ्क्षाहरूलाई पुरा गर्नु उहाँ सफल हुनुभयो होला। त्यस बापत सत्ता 365 दिन टिकाउन सफल भयो हुनु होला। तर देश कहाँ पुग्यो? 365 दिनलाई एकदम हिसाब गर्नुहोस्। प्रत्येक यो देशका नागरिकहरूले 365 दिन अँध्यारो औँसीको रात जस्तो बिताउनु परेको अवस्था छ। यही चिजको निरन्तरता भनेको फेरि पनि उहाँहरूको बिचमा देशको स्रोत साधनको बाँडीचुँडी खाने, दोहन गर्ने, अन्तिम पटक यी दल तपाईँ हेर्नु सरकारमा सामेल भएका कतिपय दलहरू जीवनमा कहिले पनि फेरि जनताको मत लिएर चाहिँ मन्त्री हुने स्थिति छैनन्। अन्तिम पटक हाउँ कमलाउँ कुमलाउँ, योभन्दा बाहेक केही छ। त्यस कारण यो देशमा म फेरि पनि भन्न चाहन्छु, यो गठबन्धन कसैका लागि मन्त्री सामाजिक पहिचानको विषय, देशलाई लुट्नका लागि बनाइदिएको, हामीले कर तिरेका हौँ। त्यस कारणले यो गठबन्धन भत्किनुपर्छ। जनताको भत्किनु भनेको के त, फेरि अर्को गठबन्धन नै बन्नु हो नि। सुन्नुहोस्, जनताले दिएको आजको संसदको अङ्कगणित अनुसार सरकार बन्न सक्छ, तर सरकार बन्नका लागि धेरै आधारहरू छन्। तर स्वार्थै स्वार्थ राखेर एउटा कुरा हेर्नु, यो देशमा तपाईँहरू अहिले जनताले दिएको जनादेश स्वीकार नसकेर मिसन 84 भनेर हिँड्ने, हामीले किन स्वीकार गरेका छैनौँ? हामी प्रतिपक्षको आसनमा बसिरहेका छौँ, यो आसनबाट सरकारलाई कानुन बमोजिम, संविधान बमोजिम काम गर, डेलिभरी देऊ, नागरिकहरूलाई सुशासनको प्रतिबद्ध गर, कम्ती अनि पैसातिर चिनी किन्ने वातावरण बनाऊ, गाई पालेका किसानहरूको दुध बिक्री हुने बजारको सुनिश्चित गर, बेचेका दुधको मूल्य तिर, यति भनिरहेका छैनौँ। सरकार किन गर्दैन? छोडिदिनुहोस् अरू कुरा, खुला सीमाका नामबाट आज जसरी पनि दुधजन्य पदार्थहरू जसरी नेपालमा अवैध ढङ्गले भित्रिएको छ, नेपालका किसानहरू रोएर बसेको छ, मिल्क होल्डे बनाउने अवस्था छ, हसीबोका किसान पालक किसानहरूको हसीबोका बिक्री हुँदैन, खुलमखुला आइरहेको छ। सरकारका मन्त्रीहरू तपाईँले 25 मन्त्री तपाईँ र मैले तिरेको करले पालिरहेको छ, यो देशमा मन्त्री कहाँ छन् भन्नुहोस् त ल? ती मन्त्रीहरू कहाँ छन्? हजुरबाका लागि, नातिहरूको लागि मेरो हजुरबा मन्त्री भएका छन् भन्ने परेका होला, सालाहरूको लागि मेरो बिनाजु मन्त्री हो भन्ने परेको होला, श्रीमतीहरूको लागि मेरो श्रीमान मन्त्री हुनुहुन्छ भन्ने परेको होला। त्योभन्दा बाहेक उहाँहरूबाट भएको डेलिभरी के हो मलाई बताइदिनुहोस् त ल? के हो यो देशका मन्त्रीको हालत हेर्नुहोस् त। एउटा देशको मन्त्री, संस्कृति मन्त्री, जसले तिमीहरू क्रिस्चियन भएनौ भने क्रिस्चियनभन्दा बाहिर अरू धर्म मान्नेहरू देश तुरै भन्छन्। संस्कृति मन्त्रीले यो देशका प्रधानमन्त्रीलाई तिमी त यसो ख्रिस्ट हो भनेर चाहिँ त्यस प्रकारले बखान लगाउँछन्। समाज धर्म युद्धतर्फ धार्मिक हिसाबले विभाजित गर्ने, नागरिकको मनोविज्ञानलाई विभाजित गर्ने काम कसले गरेको छ ल भन्नुहोस् त? यो ठिक हो? यो कुरा मैले प्रतिपक्षको सांसद भएको नाताले मात्रै भनेको र आरोप गर्न, सरकारलाई आलोचना गर्न भन्दैछु र? अर्को कोशीमा त कोशी नामाकरणको विषय, आज कोशीमा राजनीतिक अस्थिरता छ, तपाईँलाई थाहा छ। कोशी प्रदेशको नामाकरण कसले गरेको ल मलाई भन्नुहोस् त? काङ्ग्रेस र माओवादीको समर्थनमा नेकपा एमाले सहितको मतमा 2/3 बहुमतले त्यहाँको संसदले नामाकरण गरेको होइन। नामाकरण भएको पर्सिपल्टदेखि उहाँहरूले के गर्नुभयो? कोशी प्रदेशको नामाकरणको फिर्ता लिनुभयो। त्यहाँ एक प्रकारको राजनीतिक अस्थिरता, पहिचानवादी पहिचानको नामको अर्को मसाल दङ्गाउन थाल्नु भएन। देशलाई यस प्रकारले विभाजित गर्ने, देशको शासकीय प्रबन्धनलाई कमजोर बनाउन लाग्ने को? सरकार होइन। अनि यसो भन्दाखेरि प्रतिपक्षले आलोचना गरेको भन्न मिल्छ? आज महँगी कहाँ पुगेको छ?
युवाहरू देश छोडेर किन बाहिर जान पर्दैछ गइरहेका छन्, यो एमालेले आरोप लगाएको हो र आशा जगाउँ, देश हेर्नुहोस्, यो देशमा धेरै सम्भावनाहरू छ, विश्वविद्यालय भित्र भएको छ। प्रसङ्गहरू सही हुँदै गर्दा पनि हिजोको दिनमा यस्तो थिएन र आज मात्रै भयो भन्न चाहिँ मिल्दैन महेशजी कुरा चाहिँ। विगत तिन वर्ष र केपी ओली नेतृत्वको सरकारको ग्राफ एकताले हेरिदिनुहोस्, त्यति बेला विदेश जानेभन्दा आउनेको अवस्था बढी थियो, देशमा उद्योग धन्दा कल कारखानाको लागि नयाँ लगानीको अवसर वातावरण निर्माण हुने सहजता बन्दै थियो, अगाडि बढिरहेको थियो। तिन वर्ष अरू छोडिदिनुहोस्, तिन वर्ष तपाईँको यही संस्थाको यही संस्थामा काम गर्ने साथीहरू कति हुनुहुन्थ्यो, आज कति छन्, त्यति बेला तपाईँले तलब कसरी पाइरहनुहुन्थ्यो, आज कसरी पाइरहनुहुन्छ, बाहिर छोडिदिनुहोस् न, यति भए पुग्यो, यति त तपाईँले हिसाब गर्नुहोस्। तपाईँसँग फेरि पनि कुराकानी गर्नेछौँ कार्यक्रम इस्यु अफ द डेमा, अहिलेको लागि पालो भएको छ ब्रेकको। ब्रेकपछि कार्यक्रम इस्यु अफ द डेमा फेरि पनि स्वागत छ। आज हामीसँग स्टुडियोमा हुनुहुन्छ नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला, फेरि पनि यहाँलाई स्वागत छ। अब मैले जति जे भने पनि तपाईँले होइन भनेर स्वीकार सक्नुभयो, फेरि त्यसैमा तपाईँलाई लग्यो भने फेरि तपाईँले होइन नै भन्नुहुन्छ, त्यसै कारण त्यसमै म लान चाहन्न। अर्को एउटा के छ भने प्रमुख तीन दलका शीर्ष नेताहरू भेट्दै गर्दाखेरि अहिले पछिल्लो समय राजतन्त्र पक्षधरहरू चाहिँ सक्रिय भयो भन्ने किसिमको जुन छ त्यसले गर्दा चाहिँ अहिलेको ल्याइएको व्यवस्था यो गणतन्त्रमाथि खतरा पैदा भयो भन्ने आवाजहरू स्वरहरू जसरी सशक्त रूपमा सुनिन्छ, त्यस कारणले पनि यो तीन शीर्ष नेताहरू चाहिँ एकै ठाउँमा आउनु परेको रे भनिन्छ नि, खास त्यो पनि हो यो व्यवस्थाका लागि लडेर यो व्यवस्था ल्याउने दलहरू हुन्, उहाँहरू हुन्, उहाँहरूको अगुवाईमा यो देशमा आन्दोलनहरू अगाडि बढे र आज हामी जुन व्यवस्थामा इन्जोय गरिरहेका छौँ यो निर्णायक शक्ति यी तिन ठुला दलहरू हुन्, त्यसको कमान्डिङ गर्ने कमान्डरहरू उहाँहरू हुन्, उहाँहरूका बिचमा यो शासकीय प्रबन्धनलाई कसरी स्ट्रेन्थन गर्ने, यो व्यवस्थाप्रतिको नागरिकको भरोसालाई कसरी बढाउने र हामीले ल्याएको व्यवस्था नागरिकको चुलोसँग जोडिएको कुरा हो, डेलिभरीसँग जोडिएको कुरा हो, यसलाई कसरी फराकिलो ढङ्गले लाग्ने लैजाने भन्ने कुराको निरन्तर समीक्षा छलफल वा एक प्रकारले भन्ने उच्च स्तरको सहकार्य गर्नका लागि उहाँहरूको भेटघाटलाई असाध्यै सकारात्मक रूपमा लिनुपर्छ र हाम्रो राजनीतिले यस्तै खालको संस्कार विकास गरोस् भन्ने ठाउँबाट सोच्नुपर्छ भन्ने म आग्रह गर्न चाहन्छु। तथापि पनि उहाँहरूको बसाइलाई अनेकौँ मान्छेहरूले अरुचि मानेर अभिव्यक्तिहरू दिने गरेको पनि हामी पाउँछौँ, त्यो बेठिक छ। किनभने आज एउटा सत्य के हो भने यो व्यवस्थामाथि आक्रमण भइसकेको होइन, आज हामी जुन व्यवस्था ल्यायौँ यो व्यवस्था चाहिँ कसैलाई हराएर ल्याएका हौँ, कसैलाई घुँडा टेकाएर ल्याएका हौँ, कतिपय शक्तिहरू यो व्यवस्था उल्टोस् भन्ने चाहन्छ हामी बुझ्छौँ, किनभने यो लडेर ल्याएको व्यवस्था भएको कारणले गर्दा यसलाई पनि कमजोर बनाउन लाग्ने शक्तिहरू विभिन्न हिसाबले सङ्गठित हुन खोज्ने त्यो प्रवृत्तिहरू हामी देखिरहेका छौँ। त्यस्तो अवस्थामा यो व्यवस्थालाई लडाउन खोज्ने शक्तिहरू सङ्गठित हुँदै जाने, यो व्यवस्था ल्याउनका लागि लड्ने शक्तिहरू विभाजित हुँदै जाने, अन्तर्विरोध छरपष्ट ढङ्गले जाने, त्यो राम्रो होइन। त्यस कारणले गर्दा यस्तो ध्रुवीकरण हुन्छ। कतिपय अवस्थामा हामीले अझ म यहाँलाई आग्रह गर्न चाहन्छु, हामी हाम्रा नेतृत्वहरूलाई कतिपय कार्यशैलीलाई अलिक फराकिलो ढङ्गले व्यवस्थित गर्नुपर्ने त्यो देखिन्छ। हिजो हामी जुन कार्यशैलीका साथ काम गरिरहेका थियौँ आज त्यसलाई नागरिकले अनुमोदन गर्ने स्थिति बनिरहेको छैन भन्ने कुरा यो गएको निर्वाचनबाट काहीँ न काहीँ हामीले शिक्षा लिनुपर्छ। त्यो कोडबाट हामीले हाम्रा नेतृत्वहरूले सिङ्गो देशलाई सकारात्मक पथबाट आजको व्यवस्थालाई चाहिँ सही ढङ्गबाट नागरिकको जीवनसँग जोड्ने गरी, किनभने यो व्यवस्था कोही एकाध मान्छेहरूलाई सिंहदरबार पुर्याउन, बालुवाटार छिराउन वा शीतल निवास पुर्याउनका लागि मात्रै यो ल्याइएको व्यवस्था होइन भन्ने बुझ्नु पर्यो। यो त 3 करोड नेपाली जनताको चुलोको कुरा, बेरोजगार युवाहरूको रोजगारीको कुरा, किसानहरूको हित सम्बोधनको मुद्दा, यी तमाम पाडोसिङ्गो देशको स्वाभिमान, राष्ट्रियता, हाम्रो सार्वभौमिकता, भौगोलिक अखण्डता, यी तमाम पाटोबाट व्यवस्थित ढङ्गबाट अगाडि बढ्ने बढाउने कुरासँग जोडिएको विषय हो यसलाई। तर पनि आम बुझाइ के छ भने शीर्ष नेताहरू भेट्दै गर्दाखेरि जनताका मुद्दामा छलफल गर्नुभन्दा पनि राजनीतिक दाउपेचको लागि र भागभन्डा मिलाउनकै लागि बढी मिल्छन् भन्ने आरोप लाग्छ कि? राजनीति आफैमा पनि जनताको मुद्दालाई व्यवस्थित ढङ्गले छिनोफानो गर्ने वा सरकारका मुद्दाहरूलाई ठिक ढङ्गबाट सम्बोधन गर्ने कुरासँगै जोडिन्छ राजनीति। हाम्रा नेताहरू पनि त्योभन्दा बाहिर के का लागि, तपाईँ भन्नुहोस् न त, त्योभन्दा बाहिर अनुमान लाउनुहोस् त, कमरेड केपी ओली कुन दाउपेच, कुन भारवन्डा, के का लागि चाहिँ
छलफल गर्नुपर्यो ल मलाई एउटा देखाइदिनुस् त के का लागि जति पनि छलफल हुन्छ नागरिकको सरकारको विषय हो यही व्यवस्थाको स्ट्रेन्थनको लागि हो संविधान कानुनको लागि बनाउन पर्ने कानुन विषय यिनैका सन्दर्भमा सरकारलाई खबरदारी सरकारमा हुँदा आफैले कानुन निर्माणको पहल गर्न लिनुभयो सरकारमा नहुँदा अपोजिसनमा हुँदाखेरि तिमीले यी कामहरू गर ढिलो भयो ठिक ट्र्याकबाट तिमी हिँडिरहेको छैनौ भन्ने खबरदारी त प्रमुख प्रतिपक्ष दलको नेताले त भन्न पनि त पऱ्यो नि त्यो पाटोबाट सोसाइटीले बुझ्नुपर्छ भनेपछि ट्र्याकमा ल्याउन खोज्दा खोज्दै पनि केपी ओली सफल हुन सक्नु भएको छैन सरकारले नसुन्ने भएपछि नदेख्ने भएपछि भएको समस्या हो सरकारले ठिक ढङ्गले डेलिभरी दिन नसक्दाको परिणाम नागरिकहरूको आक्रोश सरकारप्रति बढेको सरकारप्रति बढेको आक्रोशलाई यो व्यवस्था विरोधी कतिपय शक्तिहरूले यो व्यवस्थाकै विरुद्धमा लैजान सकिन्छ कि भनेर सङ्गठित गर्न खोज्छ अर्को आशंका है तपाईँलाई जस्तो सङ्घीय संसदका महासचिव हुनुहुन्थ्यो भरतराज गौतम उहाँले राजीनामा दिनुभयो उहाँले राजीनामा किन दिनुभयो एमालेको जवाब के छ यसमा त्यो त व्यक्तिको कुरा भयो नि उहाँले प्रसङ्ग चाहिँ तपाईँले जोड्नुभयो राजीनामा दिने नदिने आफ्नो कार्यकालले नियुक्ति पाउँदा एमाले नै उहाँलाई सहयोग गरेको हिसाबले साथ दिएको हिसाबले उहाँ नियुक्ति पाउनु भएको थियो अहिले एमालेको राष्ट्रिय सभाबाट त्यसको अध्यक्षले नै पद जाने अवस्था आएपछि तपाईँहरूलाई नै सहयोग गर्नलाई उहाँले चाहिँ पहिल्यै राजीनामा दिनुभयो आफ्नो कार्यकाल 8 महिना बाँकी हुँदै अब यसको उत्तर के भन्नुहुन्छ उहाँले उहाँलाई लाग्यो महासचिवबाट राजीनामा दिन एमाले सहयोग गर्नु पर्यो एमालेको फेभरमा उहाँले राजीनामा दिनुभयो ताकि एमाले हिजो उहाँलाई एमालेसिना राष्ट्रिय सभाको अध्यक्ष हुँदा नै अर्को कसैलाई नियुक्ति गर्ने वातावरण बनोस् तपाईँले पनि बुझ्नु पर्यो तपाईँ मार्फत देशले पनि जे हो कुरा त्यही बुझिदिनुपर्छ संविधान र प्रचलित कानुनले त्यहाँको महासचिवको बारेमा आफ्नै व्यवस्थाहरू गरेको छ महासचिवले राजीनामा किन दिनुभयो त्यो उहाँको कुरा भयो महासचिवले राजीनामा दिएपछि ठाउँ खाली भयो नयाँ प्रक्रियाबाट नयाँ महासचिवको नियुक्तिको प्रक्रिया हुन्छ यहाँ गम्भीर विषय चाहिँ तपाईँले विषय उठाइहाल्नुभयो यहाँ गम्भीर विषय के हो भने हाम्रो संविधानको धारा 106 के भन्छ भने संसदका सभामुख र राष्ट्रिय सभाको अध्यक्षले संयुक्त रूपमा महासचिवको सिफारिस गर्नुहुन्छ महासचिवको पद खाली भएपछि उहाँहरूले सिफारिस उहाँहरू एमालेको होइन तपाईँले हिजो एमाले हुनुहुन्थ्यो होला जब राष्ट्रिय सभा अध्यक्ष हुनुभयो वा सभामुख हुनुभयो त्यसपछि उहाँहरू पार्टीको साधारण सदस्य पनि हुनुहुन्न पोजिसनमा हुनुहुन्छ संविधानले जसरी चिन्छ प्रचलित कानुनले उहाँलाई जसरी चिन्छ त्यस हिसाबले हामीले बुझ्नुपर्छ म तपाईँलाई पनि त्यो आग्रह गर्न चाहन्छु आज उहाँ सभामुख हुनुहुन्छ अध्यक्ष हुनुहुन्छ नेपालको संविधान र प्रचलित कानुन बमोजिम चाहिँ उहाँले एकजना कोही व्यक्ति पद्मप्रसाद पाण्डेलाई महासचिवको लागि सिफारिस गर्नुभयो जति बेला महासचिवले बहालवाला महासचिवले राजीनामा दिनुभयो राजीनामा राष्ट्रपति कहाँ बुझाउनु भयो तर राष्ट्रपतिले संविधान नभएको एउटा अभ्यास गर्नुभयो राजीनामा नियुक्ति दिनुभएको छैन त्यति मात्रै होइन महासचिवले राजीनामा दिने बित्तिकै त्यो स्वत राजीनामा स्वीकृत सरह हुन्छ राष्ट्रपति कार्यालय बुझाउने बित्तिकै स्वीकृत सरह हुन्छ नेपालको कुनै संविधान वा प्रचलित कानुनमा राजीनामा आएको आफूलाई प्राप्त भएको राजीनामा स्वीकृत गर्ने कुनै कानुनी प्रावधान छैन त्यो सबै बुझ्यो त्यो प्रावधान सबै बुझ्यो उहाँले 8 महिना अगाडि भरतराज गौतमले राजीनामा दिनुभयो उहाँले राजीनामा दिने बित्तिकै स्वीकृत नभएका नै दुवैजना यता सभामुख पनि यता राष्ट्रिय सभाको अध्यक्षले पनि नाम पनि सिफारिस गरिसक्नुभयो तपाईँहरूले हतार गर्नुभयो तर राष्ट्रपतिले त्यसलाई चाहिँ मान्यता दिनुभयो तपाईँको बुझाइलाई अझै म अझै यसलाई जस्ता जस्तै बनाउन चाहन्छु राजीनामा स्वीकृत गर्नै पर्दैन राजीनामा स्वीकृत गर्नुपर्छ भन्ने व्यवस्था हाम्रो संविधान वा कानुनमा छैन यति कुरा प्रधानमन्त्रीले मैले राजीनामा दिएँ भनेर घोषणा गर्ने बित्तिकै त्यो राजीनामा हुन्छ काहीँ कसैले स्वीकृत गरिनु पर्दैन कसैले स्वीकृत गर नगरे बापत प्रधानमन्त्री पद बाँकी रहन्छ भन्ने कुरा हुँदैन यति कुरा बुझौँ त्यस कारणले गर्दा जब उहाँले राजीनामा दिनुभयो स्वीकृत भयो भनेको अर्थ महासचिव पद खाली भयो सामान्य सभामुख र राष्ट्रिय सभाको अध्यक्षले नयाँ महासचिवको सिफारिस गर्नुभयो तर राष्ट्रपतिज्यूले संविधानमा नभएको व्यवस्था कानुनले नदिएको अधिकार प्रयोग गरेर म केही समय अध्ययन गर्छु भनेर करिब 1 महिना भयो अड्काइराख्नु भएको छ यसको भित्री उद्देश्य के हो भने उहाँले संसदभित्रको कर्मचारीको नियुक्तिको प्रक्रियामा भाग बन्न खोज्नुभयो यो असंवैधानिक तरिका हो उहाँको असंवैधानिक कदम हो यस्तो गर्ने अधिकार प्रचलित कानुन वा संविधानले सामान्य राष्ट्रपतिज्यूलाई दिएको छैन बरु म तपाईँ मार्फत सोध्न चाहन्छु सामान्य राष्ट्रपतिज्यूलाई तपाईँले अध्ययनै गर्नु पर्थ्यो भने हिजो सरकारले एकजना कोही नागरिकलाई पशु वध गरे जसरी वध गर्ने एकजना कोही व्यक्ति जसलाई अदालतले
आज पनि कारावासको सजाय दिएको थियो त्यसलाई आम माफी दिने सरकारले गरेको निर्णयमा तत्काल लालमन किन लगाउनु भयो किन तपाईले अध्ययन गर्न चाहनु भएन यो संसदको विशेषाधिकार हो कानून बनाउने नागरिकता सम्बन्धी विधेयक पालुवा टारबाट राष्ट्रपति कार्यालयमा पठाइयो त्यो पनि अघिल्लो सभामुखले अघिल्लो राष्ट्रपतिलाई पेश गरेको विधेयकलाई यो अहिले आएको गठबन्धनको सरकारले सिधै राष्ट्रपति कार्यालयमा पठाएर अनुमोदन गरी लालमन लगाउने काम गर्नु त्यति बेला किन बरु अध्ययन गर्न चाहनु भएन यी यस्ता कयौँ प्रश्नहरू छन् म आग्रह गर्न चाहन्छु कर्मचारी नियुक्तिको प्रक्रियामा यो देशको यो गणतान्त्रिक व्यवस्थाको शानको रूपमा रहेको राष्ट्रपति संस्थाले भागभन्डा खोज्ने कुरा गठबन्धनको सरकारले सामान्य राष्ट्रपतिज्यूको काँधमा बन्दुक राखेर अन्ततिर पड्काउने कुरा यो राम्रो होइन यो व्यक्तित्व यो असंवैधानिक क्रियाकलाप हो मैले आफ्नो राखेँ तपाईँले आफ्नो भूमिका पनि प्रस्तुत गर्नुभयो एमालेलाई पानीमाथिको ओबानो बनाएर त्यो पनि हामीले तपाईँले होइन यो फेरि किनभने यो बाहिर मिसकम्युनिकेट हुन्छ यो एमालेसँग सरकार राखेको विषय होइन व्यक्ति जोसुकै सिफारिस गरोस् कानुन बमोजिम संविधान बमोजिम यो के व्यक्ति हो कि होइन प्रश्न त्यहाँनिर गरौँ हेर्नु मल्टिपार्टी डेमोक्रेटिक सिस्टममा तपाईँले पनि कसैलाई भोट हाल्नुहुन्छ के तपाईँ र मेरो अन्तर्वार्ता यो प्रसङ्ग पनि अलिकति नछुटाउँदाखेरि अधुरै रहला अहिले भारतीय विदेश मन्त्री एस जयशङ्कर भ्रमणमा हुनुहुन्छ नेपाल भ्रमणमा यो क्रममा पनि केही सन्धि सम्झौताहरू भए सरकारले यसलाई सफलताको रूपमा व्याख्या गरेको छ प्रतिपक्षको आँखाले भनिदिनुहोस् यो पटकको विदेश भ्रमण एस जयशङ्करको कस्तो रह्यो छिमेकी देशसँग नेपालको सुमधुर सम्बन्ध हुनुपर्छ त्यस कोणबाट आएको भ्रमण यसलाई स्वागत गर्नुपर्छ सकारात्मक लिनुपर्छ भएका कतिपय सम्झौताहरू गम्भीर प्रश्न लाग्ने गरेको छ विशेष गरी 20 करोड भारतीय एम्बेसीबाट सोझै परियोजना आफै छनौट गर्ने आफै लगानी गर्ने जे व्यवस्था गरेको सम्झौता भएको छ यसले यो देशको स्वाभिमान सार्वभौम सत्ता स्वाधीनतामाथि काहीँ न काहीँ प्रश्न सिर्जना गरेको छ यो कुरा यो शोभनीय छैन आज भर्खर हामीले कानुन समितिबाट यो विषय भएको के हो सामान्य प्रधानमन्त्रीलाई समितिमा उपस्थित गराएर जस्ताको तस्तै हामीले बताउनका लागि माग गरेका छौँ र म यति भन्न चाहन्छु यदि विदेश अन्तर्राष्ट्रिय समुदायबाट सहयोग लिने हाम्रो प्रचलन छ हाम्रो नीति पनि छ अन्तर्राष्ट्रिय जगतबाट नेपालमा 4 किल्लाभित्रबाट भित्रिने जति पनि सहयोग अनुदानहरू छ त्यो नेपालको बजेटरी सिस्टमभित्रबाट आइनुपर्छ गरिने खर्च पनि नेपाल सरकारको त्यो बजेटरी प्लानिङभित्र बसेर खर्च गरिनुपर्छ आफैले योजना छनौट गर्ने आफैले खर्च गर्ने यदि त्यो व्यवस्था भयो भने मानिसहरू बजेट माग्न सिंहदरबार होइन बालुवाटार होइन लाइन जोड्दा आउँछन् यो देशको हित विपरीत कुरा हो राष्ट्रघात हुन्छ यो कुरा प्यारलल गभर्मेन्टको चाहिँ अभ्यास गर्ने कुरा किमार्थ स्वीकार गर्न सकिँदैन त्यो कुरा हुन सक्दैन जे सम्झौता भएको छ त्यो सम्झौतालाई सहयोग लिने कुरालाई स्वीकार गर्न सकिन्छ हामी त्यो हाम्रो नीति पनि छ तर नेपालको बजेटरी सिस्टमभित्र प्रवेश गराएर गर्न पाइन्छ त्योभन्दा बाहिर भएको यदि सम्झौता हामी क्रमशः त्यसका कुन ढङ्गले भएको छ अध्ययन गर्दैछौँ यदि त्यो भएको भने त्यो खारेज योग्य छ खारेज गर्नुपर्छ अन्यथा त्यो देश हितको विरुद्धमा हुनेछ हजुर अब जान्छ त्यही एमाले प्रमुख प्रतिपक्षी दल एमाले फेरि पनि म यही प्रश्न गर्छु राष्ट्रिय सभामा 9 सिट भनेको 6 सिटमा सहमति गरौँ भनेको 3 सिट दिन्छु भनेको यो कुरा हो कि होइन नेकपा एमाले 19 सिटमा उम्मेदवार दर्ता गर्छ एमाले जित हासिल गर्ने गरी गठबन्धनका उम्मेदवारहरूका कति के अरे मतदाताहरू हुन्छन् उहाँहरूसँग पनि भोट मागेर जित्ने तयारीमा छ एमाले यही ढङ्गबाट लागेको कुरा एकदम प्रष्ट माग्दैन सत्ता गठबन्धनसँग कुनै भागभन्डा कुनै विषयसँग जोडेर लेनदेन गर्दैन तपाईँले बोल्नु भएको रेकर्ड हुन्छ है रेकर्ड फेरि पनि भन्दैछु तोरियाएर भन्दैछु कुनै विषय टिआरसी विषयसँग सम्झौता गर्यो एमाले त्यो आरोप हो मिथ्या हो झुट हो त्यस्तो गर्दैन हामी हाम्रो मान्यतामा छौँ उपयुक्त कानुन बनाउँछौँ त्यो विषयमा पनि म टुङ्ग्याउँदै गर्दा भन्न चाहन्छु टिआरसी विधेयक यो पनि रेकर्ड होस् तपाईँका टिआरसी विधेयक हामी भिक्टिम सेन्ट्रिक कानुन बनाउँछौँ एक दोस्रो इन्टरनेसनल ह्युमेनिटेरियन अब्लिगेसनलाई रेस्पेक्ट गर्छौँ दुई तेस्रो नेपालको सुप्रिम कोर्टको अर्डरहरू विपरीत गरेर हामी कानुन बनाउँदैन तिन चौथो हामी विभिन्न अन्तर्राष्ट्रिय मानवतावादी मानवाधिकारसँग सम्बन्धी कानुनहरूको पछि राष्ट्र कतिपय सन्धि अभिसन्धिमा हस्ताक्षर गरेका छौँ नेपालले त्यो खिलाफमा गएर टिआरसी विधेयक बनाउँदैनौँ हामी दण्डहीनतालाई संस्थागत गर्ने गरी जाँदैनौँ दण्डहीनतालाई अन्त्य गर्ने गरी कानुन बनाउँछौँ पीडितको हितलाई ख्याल गर्छौँ योभन्दा बाहिर कानुन बनाउँदैनौँ भन्ने कुरा एमालेको मान्यता हो कसैले पनि भ्रम पाल्न पर्दैन यो विषयसँग जोडेर काहीँ कतै सम्झौता हुँदैन तर नेकपा एमाले यो गठबन्धन भत्काउन चाहन्छ विघटन होस् भन्ने चाहन्छ देशको हितको लागि जनताको हितको लागि त्यसकारण कतिपय विषयहरूमा
नयाँ राजनीतिक कोर्स निर्माण गरेर अगाडि बढ्न पर्छ भन्ने हो भने राजनीतिक छलफल र संवादको लागि नेकपा एमालेले ढोका बन्द गर्दैन। तपाईलाई यो रेकर्ड गराउने गरी मैले भनेको। हस्, धन्यवाद यहाँलाई। हस, धेरै धेरै धन्यवाद, नमस्कार। दर्शकवृन्द, कार्यक्रम इश्यू अफ द डेमा आज हामीसँग नेकपा एमाले संसदीय दलका सचेतक महेश बर्तौला हुनुहुन्थ्यो। उहाँसँग समसामयिक राजनीतिक विषय सँगसँगै एमालेको भूमिकामाथि पनि हामीले केही छलफल गरेका थियौँ। आजलाई यति नै बिदा पाऊँ। नमस्ते।